आजको खण्ड लुका 15 अध्यायको 24 35 पदसम्मको विषय हराएको छोरा दोस्रो कथा। जयमसी बालबालिकाहरू, म हाई बाइबलको किम हेजिन प्रचारक हुँ। आज हामीले सँगै पढ्ने वचन लुका 15 अध्यायको 24 32 पदसम्म हो। अन्तिममा हामी लुकाको पुस्तक 15 अध्यायको अन्तिम कथा सुन्छौ। आजको वचनको नायक बुवा र जेठो छोरा हुन्। जेठो छोराले के हराएको छ? वचनभित्र प्रवेश गरौ। बुवाले खराब काम गरेको कान्छो छोरालाई पर्खनु भयो र दगुरेर काखमा लिनुभयो। बुवाले कोहीले पनि कान्छो छोरालाई दोष नलगाउनको निम्ति सबैभन्दा राम्रो लुगा ल्याएर लगाइदिनु भयो र उनको औलामा औठी र खुट्टामा जुत्ता पनि लगाइदिनु भयो। बुवाले घरमा भएको कमाराहरूलाई यसरी भन्नुभयो, पुस्टाइराखेको पशु मारेर भोज लगाओ। त्यस बेला पुस्टाइराखेको पशु मारेर भोज लगाउने गरिन्छ भने बुवाले गाउँको सबै मानिसलाई निम्त्याउनु भएर भोज लगाउनेछु भन्ने अर्थ हो। हराएको छोरा फेरि भेटेकोले सबै सँगै आनन्द गर्ने कुरा स्वाभाविक हो त। तर जेठो छोरा कहिल्यै खुसी भएको छैन। जेठो छोराले काम गरेपछि घरतिर फर्कने बाटोमा घरबाट सुनिने गीतको आवाज र नाच्दै गरेको हो हल्लाको आवाज सुन्यो। सायद जेठो छोराले कान्छो छोरा फर्केको छ भन्ने कुरा अपेक्षा गर्यो होला। जेठो छोराले बुवाले कान्छो छोरा पर्खनु हुने रूप लामो समयसम्म देखिरहेको छ। त्यसकारण बुवाले कान्छो छोरालाई माफ दिनुहुनेछ भन्ने कुरा पनि थाहा पायो। जेठो छोराले घरमा बसेर त्यस्तो अवस्था हेर्न नचाहेकोले एकजना चाकर बोलाएर के भयो भनेर सोध्यो। जेठो छोराले बुवाले कान्छो छोराको निम्ति भोज लगाइरहनु भएको छ भन्ने कुरा सुनेर रिस उठेर भोजमा पस्न चाहेन। बुवाले जेठो छोराको अवस्था सुनेर बाहिर गएर जेठो छोरालाई उत्साह दिनुभयो। जेठो छोराले बुवालाई यसरी भन्यो, मैले बुवाको निम्ति काम गर्दा एउटा पाठो पनि दिनु भएन, तर बुवाको सम्पत्ति सबै उडाएको कान्छो छोराको निम्ति पुस्टाइराखेको पशु मार्नुभयो। अवश्य जेठो छोराले पनि बुवाको उत्तराधिकार पाए पनि एउटै पाएको उत्तराधिकार सबै उडाएपछि फर्केको कान्छो छोराको निम्ति पुस्टाइराखेको पशु मारेर भोज पनि लगाएकोले जेठो छोराले कान्छो छोरालाई घृणा गरेको छैन र तर बुवाले कान्छो छोराले घर छोडेको बेला भन्दा आफ्नो हृदयलाई नचिनेको जेठो छोराको कुरा सुनेर झन् धेरै उहाँको हृदय दुखेको छ होला। बुवाले जेठो छोरालाई बोलाउनु भयो, ए छोरा, बुवाले धेरै माया गर्नुहुने जेठो छोरालाई यसरी भन्नुभयो, ए छोरा, मैले उत्तराधिकार दिएको क्षणदेखि मेरो सबै कुरा पहिले तिम्रो थियो। बुवाले कान्छो छोरालाई भेटेको कुरा किन सँगै खुसी हुनुपर्ने काम हो भन्ने बारे जेठो छोरालाई बयान गर्नुभयो। भेडा अथवा सिक्का हराएको बेला भन्दा फरक छ। मानिसलाई हराएको बेलामा कोही मानिसले चोट पाएर हृदय दुख्छ। आजको वचनमा सबैभन्दा हृदय दुखेको मानिस को हो? बुवा हुनुहुन्छ। त्यसो गर्दा कर उठाउनेहरू र
पापीहरूले पाप गर्दै जिउँदा कसको सबैभन्दा हृदय दुख्छ? त्यो नै परमेश्वर हुनुहुन्छ। सबैभन्दा हृदय दुखेको व्यक्तिले क्षमा गर्नु भएर सँगै रमाइलो गरौ भनेर भन्नुहुन्छ। जेठो छोराले पनि भाइलाई घृणा गरेर भावना नराम्रो थियो, तर फरिसीहरू पनि कर उठाउनेहरू र पापीहरूलाई घृणा गरे पनि सबैभन्दा चोट पाएको परमेश्वरले फेरि एकचोटि हाम्रो हृदय खोलाऊ, सँगै उनीहरूलाई ग्रहण गरौ र सँगै खुसी होऊ भनेर फेरि भन्नुहुन्छ। जेठो छोराले पनि भाइलाई घृणा गरेर भावना नराम्रो थियो, तर परिसीहरूले पनि कर उठाउनेहरू र पापीहरूलाई घृणा गरे पनि सबैभन्दा चोट पाएको परमेश्वरले फेरि एकचोटि हाम्रो हृदय खोलौ, सँगै उनीहरूलाई ग्रहण गरौ र सँगै खुसी होऊ भनेर भन्नुहुन्छ। र जेठो छोरा र फरिसीहरूले के गरेका छन्? यो हप्ताभरि लुकाको पुस्तक 15 अध्यायको वचन सम्झिरहेर म वचनमा मानिसहरूमध्ये को हो भनेर विचार गर्न म आशा गर्छु। त्यसो गर्दा हामीले कसरी जिउनु पर्छ भन्ने पनि थाहा पाउन सक्छौँ। र हामी अर्को हप्ता भेटौँला। बालबालिकाहरू, टाटा।